नमस्कार भाइ बहिनीहरू, म लक्ष्मीनन्द ढकाल। क्लास टेनको साइन्स प्र्याक्टिकलमा तपाईँहरूलाई स्वागत छ। आज हामी प्रेसर च्याप्टर अन्तर्गतको सेकेन्ड एक्सपेरिमेन्ट गर्दैछौँ। मैले लिएको चाहिँ बिकरमा पानी र एउटा सानो यो टिनको, मैले सानो यस्तो हलो बक्स बनाएको छु। अनि त्यसपछि यो पाता छ सानो, यसैको यही मेटेरियल एउटै मेटेरियल। तपाईँ बहिनीहरू, पहिला म यसलाई राख्छु सानोलाई। हेर्नुहोस् त भाइ बहिनीहरू, यो डुब्यो पानीमा र यो ठुलोलाई राख्छु म। तपाईँ बहिनीहरू, यो ठुलो सजिलोसँग फ्लड भइरहेको छ, तैरिरहेको छ, तर सानो टुक्रा डुबेको छ। आज हामी यसै विषयसँग केन्द्रित रहेर एक्सपेरिमेन्ट गर्दैछौँ। विशेष गरी आज फ्लटिङको ललाई भेरिफाई गर्दैछौँ। आजको एक्सपेरिमेन्टको लागि आवश्यक पर्ने सामग्रीहरू, हामीलाई चाहिन्छ युरेका क्यान। तर भाइ बहिनीहरू, हामीले लिएका फ्लटिङ बडीहरू, तैरिने वस्तुहरू युरेका क्यानको आकारभन्दा ठुलो भएकोले हामीले युरेका क्यान आफै बनाएका छौँ। प्लास्टिकको बोतलमा स्ट्रो पाइपलाई अलिकति तेर्सो पारेर यसरी हामीले यहाँ राखेका छौँ। यो किनाराभन्दा अलिकति थोरै तल पाल पारेर स्ट्रो पाइपलाई यसरी राखेका छौँ, थोरै तेर्सो बनाएर। यो तैरिने वस्तु फ्लटिङ बडी ठुलो भएकोले हामीले यो एक्सपेरिमेन्टको लागि युरेका क्यान, यो रेडिमेड युरेका क्यान हामी प्रयोग गर्दैनौँ। हामीले आफूले बनाएको युरेका क्यान प्रयोग गर्नेछौँ। त्यसपछि हामीलाई चाहिन्छ दुईवटा खाली बिकर, हामीलाई चाहिन्छ यो डिजिटल पेन ब्यालेन्स। त्यसपछि मैले पानीमा तैर्ने वस्तुहरू लिएको छु तिन किसिमका। यो क्याप्सिकम हो भाइ बहिनीहरू। त्यसपछि अर्को लिएको छु मैले यो पोर्सेलिन बेसिन। त्यसपछि एउटा काठको टुक्रा लिएको छु भाइ बहिनीहरू, यो आयताकारको काठको टुक्रा। हामीलाई आवश्यक पर्छ पानी। त भाइ बहिनीहरू, अझ हामीले कुनै पनि वस्तु पानीमा किन तैर्छ, पानीमा तैर्नुको पछाडिको विज्ञान के हो त, त्यसलाई भेरिफाई गर्न गइरहेका छौँ। आजको हाम्रो प्र्याक्टिकलको विषय टु भेरिफाई ल अफ फ्लोटेसन। भाइ बहिनीहरूले आजको एक्सपेरिमेन्टको थ्योरीमा ल अफ फ्लोटेसनलाई उल्लेख गर्नुपर्ने छ, लेख्नुपर्ने छ। त भाइ बहिनीहरू, लागौँ आजको एक्सपेरिमेन्टतर्फ। हामी यिनी जुन तिन किसिमको तैरिने पानीमा तैरिने वस्तुहरू लिएको छौँ मैले, यिनीहरूको हामी वेट लिन्छौँ। सर्वप्रथम डिजिटल पेन ब्यालेन्सलाई अन गर्छौँ। त्यसपछि भाइ बहिनीहरू, हामी क्याप्सिकमको वेट मेजर गर्छौँ। हाम्रो ब्यालेन्सले 127 ग्राम देखाइरहेको छ, यसलाई हामी नोट गर्छौँ। त भाइ बहिनीहरू, हामीले अब्जर्भेसन एन्ड क्यालकुलेसन टेबल बनाइसकेका छौँ। पहिला यो अब्जर्भेसन नम्बर अथवा हामीले यसलाई एसएन सिरियल नम्बर भनेर यसरी राखेको छ। तिनवटा एक्सपेरिमेन्ट गर्नेछौँ हामीले आज। अनि यो यहाँ लेखेका छौँ, वेट अफ फ्लोटिङ बडी इन एयर, वेट अफ द बिकर, एम्टी बिकर हो यो, वेट अफ एम्टी बिकर, वेट अफ बिकर प्लस डिस्प्लेस वाटर। यो फ्लोटिङ बडीलाई हामीले डब्लुएफ भनेर सङ्केत गरेका छौँ, वेट अफ बिकरलाई हामीले डब्लुबी भनेर सङ्केत गरेका छौँ, वेट अफ बिकर प्लस डिस्प्लेस वाटरलाई हामीले डब्लुसी भनेर सङ्केत गरेका छौँ। त्यस्तै लास्ट कलममा हामीले वेट अफ वाटर डिस्प्लेस मात्र हामी निकाल्छौँ, डब्लुडी, वेट अफ डिस्प्लेस वाटरलाई हामीले डब्लुडी भनेर सङ्केत गरेका छौँ। डब्लुडी इक्वल्स टु डब्लुसी माइनस डब्लुबी, यो माइनस यो। पहिलो बडी एक नम्बरमा हामीले क्याप्सिकमलाई लिएका छौँ। त्यो क्याप्सिकमको वेट हावामा जोख्दाखेरि पेन ब्यालेन्सको सहायताले यो 127 ग्राम हुन आएको छ, 127 ग्राम। त भाइ बहिनीहरू, यसलाई हामी न्युटनमा कन्भर्ट गर्छौँ, यसलाई हामीले 100 डिभाइड गर्छौँ, 100 डिभाइड गर्दा 1.27 न्युटन हुन आउँछ। भाइ बहिनीहरू, न्युटनमा कन्भर्ट गर्दा 1.27 न्युटन हुन आयो। त्यसपछि भाइ बहिनीहरू, हामी सेकेन्डमा पोर्सेलिन बेसिनको वेट मेजर गर्छौँ। पोर्सेलिन बेसिनको वेट हामीले यो पोर्सेलिन बेसिनको वेट मेजर गर्दा
75.5 ग्राम हुन आयो 75.5 ग्राम यसलाई हामी न्यूटनमा कन्भर्ट गर्छौँ न्यूटनमा कन्भर्ट गर्दा यो हुन आउँछ 0.755 न्यूटन हामी डेसिमल पछि यसलाई दुई डिजिटमा राउन्ड अफ गर्छौँ त्यो गर्दाखेरि यो 0.76 न्यूटन हुन आयो भाइ बहिनीहरू 0.76 न्यूटन अब्जर्भेसन लिन्छ यो वुडन ब्लकसँग त भाइ बहिनीहरू हाम्रो ब्यालेन्सले 17.3 ग्राम देखाइराखेको छ यसलाई पनि हामी नोट गर्छौँ भाइ बहिनीहरू 17.3 ग्राम हामी यसलाई न्युटनमा कन्भर्ट गर्छौँ न्युटनमा कन्भर्ट गर्दा 100 डिभाइड गर्छौँ 100 डिभाइड गर्दा 0.173 न्युटन हुन आयो यसलाई हामी डेसिमल पछि टु डिजिटमा राउन्ड अफ गर्छौँ त्यसो गर्दा यो 0.17 न्युटन मात्र हुन आयो भाइ बहिनीहरू त्यसपछि भाइ बहिनीहरू हामी कुनै एउटा बिकरको वेट मेजर गर्छौँ र हामी तिनवटै एक्सपेरिमेन्टमा त्यही बिकर प्रयोग गर्नेछौँ भाइ बहिनीहरू बिकरको वेट हुन आयो 109.1 ग्राम हामी यो बिकरको वेटलाई हाम्रो टेबलमा लेख्छौँ 109.1 ग्राम हुन आयो हामीले यो बिकरलाई तिनवटै अब्जर्भेसनमा यही बिकर सेम बिकर प्रयोग गर्ने भएकोले हामी बिकरको वेट अफ द बिकरमा हामी यही भ्यालु लेख्छौँ त भाइ बहिनीहरू अब हामी यो जुन बिकरको हामीले वेट मेजर गऱ्यौँ अहिले यो बिकरलाई हामी यता राख्छौँ एक्सचेन्ज नहोस् यो बिकरसँग भनेर भाइ बहिनीहरू सङ्केत मैले एउटा सङ्केतको लागि यो टिक मार्क लगाएको छु यो बिकरलाई यता राख्छौँ हामी त्यसपछि यो युरेका क्यानको टुटीको तल यसरी वेट मेजर नगरिएको बिकरलाई राख्छौँ र यसमा हामी पानी राख्छौँ यहाँ राखिएको एक्स्ट्रा पानी बगेर गइराखेको छ क्यानबाट क्यानको टुटीबाट भाइ बहिनीहरू यहाँ अप्नाउनु पनि पर्ने प्रिकसन यस्तो बेलामा टेबल हलिनु हुँदैन टेबल हलिन गयो भने जति जानुपर्ने पानी त्योभन्दा बढी पानी बगेर बाहिर जान्छ र हाम्रो रिजल्ट मेल खाँदैन फेरि मिल्दैन त्यसैले टेबल हलाउनु हुँदैन एक्स्ट्रा पानी सबै बगेर आइसकेको छ अब हामीले वेट मेजर गरेको बिकरलाई यो टुटीको तल राख्छौँ त्यसपछि हामीले सुरुमा क्याप्सिकम वेट मेजर गरेका थियौँ अब हामी क्याप्सिकमलाई यहाँ पानीमा राख्छौँ बिस्तारै राख्नुपर्छ भाइ बहिनीहरू भाइ बहिनीहरू क्याप्सिकमले डिस्प्लेस गरेको वाटर यहाँबाट बगेर यो बिकरमा जम्मा भइरहेको छ हामीले वेट मेजर गरेको बिकरमा जम्मा भइरहेको छ भाइ बहिनीहरू स्मरण रहोस् यो अवस्थामा टेबल हलिनु हुँदैन करिब सबै पानी बगेर आइसकेको छ हामी यो डिस्प्लेस भएको वाटरको वेट मेजर गर्छौँ अघि हामीले बिकरको मात्र वेट मेजर गरेका थियौँ अब पानीसहित डिस्प्लेस वाटरसहित हामी बिकरको वेट मेजर गर्छौँ यो क्याप्सिकमले डिस्प्लेस गरेको वाटरको वेट पानीको वेट 236.4 ग्राम हुन आयो हामी यसलाई नोट गर्छौँ फर्स्ट एक्सपेरिमेन्टमा हामीले क्याप्सिकम लिएका थियौँ 236.4 ग्राम हामी अहिले यसलाई न्युटनमा कन्भर्ट गर्दैनौँ भाइ बहिनीहरू 236.4 ग्राम हामीले सेकेन्डमा वेट मेजर गरिएको वस्तु भनेको पोर्सिलिन बेसिन हो भाइ बहिनीहरू
अब यसलाई हामी बिस्तारै यहाँ राखिदिन्छौँ। देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, पोर्सिलिन बेसिन तैरिरहेको छ र यसले यहाँ पानी पनि डिस्प्लेस गरिरहेको छ, वाटर जुन यो बिकरमा जम्मा भइरहेको छ, फ्लोटिङ भइरहेको पोर्सिलिन बेसिनले डिस्प्लेस गरेको पानी सबै यो बिकरमा जम्मा भइसकेको छ। अब हामी यो पानीसहित बिकरको वेट मेजर गर्नुपर्ने छ। हामी मेजर गर्दैछौँ पानीसहित बिकरको वेट। त भाइ बहिनीहरू यहाँ 184.8 ग्राम देखाइरहेको छ, 184.8 ग्राम। अब हाम्रो थर्डमा यो वुडन ब्लक लिन्छौँ वेट मेजर गरेको खाली बिकरलाई, यसको तल यसरी राख्छौँ र अब हामी यो वुडन ब्लकलाई हामी यहाँ पानीमा राखिदिन्छौँ क्यानमा। यो वुडन ब्लकले फ्लट भइरहेको वुडन ब्लकले डिस्प्लेस गरेको वाटर सबै फ्लो भएर बाहिर आइसकेको छ। अब हामी यसको वेट मेजर गर्छौँ, डिस्प्लेस गरेको वाटरको वेट। तपाईँ बहिनीहरू देख्न सक्नुहुन्छ यहाँ ब्यालेन्समा 126.4 ग्राम देखिराखेको छ, 126.4 ग्राम। त भाइ बहिनीहरू हाम्रो यो एक्सपेरिमेन्टको पार्ट पकिएको छ। अब हामी लाग्छौँ क्यालकुलेसनतर्फ। हामी यो जुन बिकरको वेट लेखेको छ ग्राममै, अहिले हामीले यसलाई ग्राममै लेख्छौँ यहाँ, अहिले न्युटनमा कन्भर्ट गर्दैनौँ। यहाँ पनि डिस्प्लेस भएको वाटरसहित तिनवटा अवस्थामा, तिनवटा अब्जर्भेसनमा हामीले यहाँ लेखेका छौँ ग्राममै। अब यसको डिफ्रेन्स हामीले निकालेर यहाँ लेख्नुपर्ने हुन्छ। यसको डिफ्रेन्स, यसको डिफ्रेन्स 127.3 ग्राम। त्यसपछि भाइ बहिनीहरू यसको डिफ्रेन्स 75.7 ग्राम। त्यसपछि अब यसको डिफ्रेन्स हामी निकाल्छौँ, यो 17.3 ग्राम हुन आयो। त भाइ बहिनीहरू हामीले यो वाटर डिस्प्लेस गरेको वाटरसहित बिकरको वेटबाट, बिकरको मात्र वेट हामीले घटाएका छौँ। यहाँ चाहिँ वेट अफ डिस्प्लेस वाटर आएको छ यो कलममा, डब्लुडी इक्वल्स टु डब्लुसी माइनस डब्लुबी। अब यो डिफ्रेन्स निकाल्दाखेरि यहाँ 127.3 ग्राम हुन आयो, यहाँ 75.7 ग्राम हुन आयो, त्यसपछि यहाँ 17.3 ग्राम हुन आयो। यसको र यसको बिचको डिफ्रेन्स, यसको र यसको बिचको डिफ्रेन्स, यसको र यसको बिचको डिफ्रेन्स, यो भनेको यी बडीहरू पहिला क्याप्सिकम, त्यसपछि पोर्सिलिन बेसिन हामीले लिएका थियौँ, त्यसपछि हामीले वुडन ब्लक लिएका थियौँ, तिनीहरूले डिस्प्लेस गरेको वाटर हामीले यहाँ क्याप्सिकमले डिस्प्लेस गरेको, त्यसपछि पोर्सिलिन बेसिन र वुडन ब्लक। अब यसलाई हामी न्युटनमा कन्भर्ट गर्छौँ भाइ बहिनीहरू। यसलाई न्युटनमा कन्भर्ट गर्दा हामीले 100 डिभाइड गर्नुपर्ने हुन्छ, यसलाई डिभाइड गर्दाखेरि 1.273 न्युटन। हामी डेसिमल पछि हामीले दुई डिजिटमा राउन्ड अफ गर्छौँ, त्यो गर्दा 1.27 न्युटन हुन आयो। त्यस्तै भाइ बहिनीहरू यसलाई पनि हामीले 100 डिभाइड गरेर न्युटनमा कन्भर्ट गर्छौँ, यो 0.757 न्युटन। राउन्ड अफ गर्दा 0.76 न्युटन। त्यस्तै यो यसलाई हामीले 100 डिभाइड गर्छौँ, इक्वल्स टु 0.173 न्युटन। हामी डेसिमल पछि दुई डिजिटमा राउन्ड अफ गर्दाखेरि 0.17 न्युटन। त भाइ बहिनीहरू यहाँबाट हामीले के देख्यौँ भन्दाखेरि, यो सुरुमा हामीले लिएको क्याप्सिकम थियो, क्याप्सिकमको वेट इक्वल्स टु 1.27 न्युटन, इक्वल्स टु यसले डिस्प्लेस गरेको वाटरको वेट हुन आयो 1.27 न्युटन नै। त्यस्तै सेकेन्डमा हामीले लिएका थियौँ पोर्सिलिन बेसिन, यो पोर्सिलिन बेसिनले डिस्प्लेस गरेको वाटरको वेट 0.76 न्युटन र यसको वेट पनि 0.76 न्युटन, दुइटै बराबर हुन आयो। त्यसपछि लास्टमा हामीले लिएका थियौँ वुडन ब्लक। तपाईँ बहिनीहरू यो वुडन ब्लकको आफ्नो वेट 0.17 न्युटन र यसले डिस्प्लेस गरेको वाटरको वेट पनि कति हुन आयो 0.17 न्युटन। त यहाँनिर के देखियो भाइ बहिनीहरू, यहाँनिर भन्दाखेरि कुनै पनि फ्लड भइराखेको बडीले आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्दो रहेछ। त्यसैले त भाइ बहिनीहरू
एउटा सानो फलामको किला पानीमा डुब्छ किनकि त्यहाँनिर त्यो फलामको किल्लाले डिस्प्लेस गरेको वाटरको वेट फलामको किल्लाभन्दा एकदम कम हुन्छ त्यसैले डुब्छ तर फलामै फलामले बनेको पानी जहाज ठुलो जहाज पानीमा मजासँग तैरिरहेको हुन्छ त्यति मात्रै होइन आफू तैर्ने मात्रै होइन त्यहाँ थुप्रै सामानहरू र थुप्रै मानिसहरूलाई लिएर त्यो तैरिरहेको हुन्छ समुद्रमा त्यो पानी जहाज कसरी बनाइएको हुन्छ भन्दाखेरि अलिकति खोक्रो गरी बनाइएको हुन्छ अलिक भित्र हलो खोक्रो हुने गरी बनाइएको हुन्छ जसले गर्दाखेरि त्यसले पानीमा धेरै स्पेस लिन्छ र त्यसले आफ्नो वेट बराबरको वाटर सजिलैसँग डिस्प्लेस गर्न सक्छ त्यसैले यो फलामको किल्ला पानीमा डुब्छ भने फलामै फलामले बनेको पानी जहाज मजासँग पानीमा तैरिरहेको हुन्छ त भाइ बहिनीहरू यो आजको एक्सपेरिमेन्टबाट हामीले के कन्क्लुजन निकाल्यौँ त भन्दाखेरि यो जुन कुनै पनि फ्लड भइरहेको बडीले डिस्प्लेस गर्ने लिक्विड भनेको त्यसको आफ्नो वेट बराबर बडीले फ्लड भइराखेको बडीले जहिले पनि आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्दो रहेछ यो कुरालाई हामीले एक्सपेरिमेन्टबाट भेरिफाई गऱ्यौँ यसरी हाम्रो यो एक्सपेरिमेन्ट सकिएको छ तपाईँ पनि तपाईँहरूलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नु होला यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनु होला साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला हस्त भाइ बहिनीहरू अहिलेलाई यति नै फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद।